नमस्ते, म सन्तोष गजमेर। नमस्कार, म सुशील कुमार। एक दशकभन्दा लामो समयदेखि विभिन्न संस्थासँग आबद्ध भई एसीसीएको शिक्षा प्रदान गर्दै आउनुभएका आजका मेरा अतिथि सुशील कुँवर नेपालको एसीसीए फिल्डमा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। हाल उहाँ राजधानी बाहेक मोफस्सलमा पनि एसीसीएको शिक्षा उपलब्ध हुनुपर्छ भन्दै रूपन्देही जिल्लाको बुटवलमा ब्रिटिस म्यानेजमेन्ट कलेजको स्थापना गरेर एसीसीए कोर्स पढाइरहनु भएको छ। सुशील सर, स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। बुटवलको दैनिकी कस्तो चलिरहेछ? बुटवलको दैनिकी अहिले अब यही एसीसीएको फिल्डमा विद्यार्थीहरूलाई एसीसीएको बारेमा बुझाउने, अगाडि बढाउने काम चाहिँ गरिरहेछौँ सर। धेरै मान्छेहरू चाहिँ के हुन्छ भने मोफस्सललाई छोडेर केन्द्र यानि कि राजधानीमा आएर पेसा व्यवसाय जे गर्ने मान्छेहरू पनि यहाँ आएर गरिरहेको हुन्छ। तर तपाईँ काठमाडौँमा एउटा वेल इस्टाब्लिस्ड भइसके पश्चात मोफस्सल बुटवलमा गएर एसीसीएलाई प्रमोट गरिरहनु भएको छ या एसीसीएको शिक्षा त्यहाँ प्रदान गरिराख्नु भएको छ, किन आवश्यक थियो सर यो? सरले एकदमै राम्रो क्वेसन सोध्नुभयो। किन मैले लामो समय 10-12 वर्ष जब म काठमाडौँमा यही एसीसीए फिल्डमा आबद्ध रहेँ र हामीले त्यो बेलामा बुटवलमा पनि हामीले रन गरेका थियौँ साथसाथमा। हामीले पहिलो लेभल बुटवल पढाएर दोस्रो लेभलको लागि हामीले कहाँ लिएर आउँथ्यौँ त काठमाडौँमा हामीले स्टुडेन्टहरूलाई बोलाउँथ्यौँ। त्यो गर्दाखेरि के भयो त भन्दा कति फ्यामिलीहरूमा चाहिँ फाइनेन्सियल प्रब्लम पनि देखिने र कतिपय चाहिँ परिवारबाट होइन काठमाडौँ आउन अलिक उपयुक्त नभएको कारणले गर्दाखेरि है हामी आफै कहाँका त बुटवलको होइन बुटवलकै टिम मेम्बर थियौँ हामी भने एउटा कोही विद्यार्थी जो विद्यार्थीले बुटवलमा बसेर इजिली एउटा प्रोफेसनल चाहिँ क्वालिफिकेसन गेन गर्न सक्नुहुन्छ भने वाइ नट हामी किन नजाने त हो। यो हिसाबले गर्दाखेरि हामी अहिले होइन बुटवल जाउँ, बुटवलमा पनि त स्टुडेन्टहरूलाई गर्नु किन मैले फेरि किन सोचेँ सर भन्दा एसीसी क्वालिफिकेसन कस्टमा धेरै छैन, अराउन्ड 5-5.5 लाख रुपियाँमा यो सकिन्छ। तर जो एसीसी हामी रन गऱ्यौँ भने 5 वर्ष हामी काठमाडौँ बस्छौँ, बस्दाखेरि होस्टेलको फी मात्रै 9-10-11 लाख रुपियाँ पर्छ भने कमसेकम हामी बुटवल गरेर रन गऱ्यौँ भने त्यो 9-10-11 लाख रुपियाँ त स्टुडेन्टको सेभ हुन सक्ने भयो नि त। यो पार्टले गर्दा अब हामी भ्याली मात्रै होइन भ्याली बाहिर पनि प्रोफेसनल कोर्स चाहिँ पढाउनु पर्छ है भन्ने किसिमबाट हामी बाहिर। अब त्यहाँ रहेर तपाईँहरूले एसीसीएको शिक्षा कसरी प्रदान गर्न सक्नुहोला भन्ने पाटोमा अलिक पछाडि आउँछु। त्योभन्दा अलिक अगाडि चाहिँ अब तपाईँ यत्रो ठुलो हो नि त होइन क्षेत्रफलको हिसाबले या ठुलो मार्केटमा रमाइराख्नु भएको मान्छे, बुटवल सानो, अब मोफस्सल पनि एउटा चाहिँ राम्रो केन्द्रहरू चाहिँ बनिरहेको छ। यद्यपि राजधानी छोडेर त धेरै सानो क्षेत्र हो नि त होइन, कसरी एडजस्ट गरिराख्नु भएको छ त्यो माहौलमा? अब सबैभन्दा पहिलो कुरा त मान्छेको एउटा सन्तुष्टिको एउटा लेभल हुन्छ सर होइन। म अहिले के कुरामा चाहिँ फुल्ली सेटिस्फाइड छु भन्दा जो विद्यार्थी काठमाडौँ आउन सक्नु भएको थिएन अथवा काठमाडौँ आउन चाहनु भएको थिएन कमसेकम उहाँहरूको लागि त हामीले प्रोफेसनल कोर्स रन गर्न सक्यौँ नि त। मेरो लागि सबभन्दा ठुलो कुरा यही नै हो सर। किनभने अहिले बुटवलबाट आउन नचाहेका विद्यार्थी अथवा आउन नसक्ने विद्यार्थीको लागि पनि त प्रोफेसनल कोर्स त जरुरी छ नि। के काठमाडौँ आउन नसक्ने विद्यार्थीले प्रोफेसनल कोर्स पढ्नै नपाउने त? उहाँहरूको लागि त जुन किसिमबाट हामी गएका छौँ यो उहाँहरूको लागि सँगसँगै हाम्रो लागि पनि होइन, यो आफ्नै ठाउँको लागि र हाम्रो लागि चाहिँ यो एउटा ठुलो एचिभमेन्ट चाहिँ हो। तर नि सर, जस्तो यहाँ जुन किसिमको शिक्षा प्रदान गरिराखिएको छ यहाँका कलेजहरूले गरिरहेछन् त्यो लेभलको त्यहाँ हुन सक्ला। अहिले हामीसँग बुटवलमा हामी 5 जना चाहिँ एसीसीहरू फुल टाइम नै छौँ है, भनेको कलेजलाई फुल टाइम दिइरहेका छौँ होइन। भनेको यो हाम्रो एउटा ठुलो उपलब्धि हो। क्वालिटीको जुन कुरा यहाँ यही लेभलको चाहिँ तपाईँको क्वालिटी चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ त भन्ने जुन हजुरको क्वेसन छ त्यो क्वेसनमा कुरा गर्दाखेरि मैले के भन्छु भन्दा कुनै पनि एसीसीए मेम्बरहरू होइन तपाईँको एसीसीए पासै नभइकन त एसीसी मेम्बर त बन्नुहुन्न अथवा सिए त बन्नुहुन्न हो। उहाँहरूसँग अलरेडी नलेज त छ र फेरि जुन पढाउने ट्युटरको टिम छ त्यो ट्युटरको टिमले त अलरेडी काठमाडौँमा पढाइसकेकै ट्युटरको टिम छ नि त हामीसँग। त्यसले गर्दा त्यसमा पनि फरक पर्दैन। त कहाँनिरको फरक पर्ने हो भन्दा जस्तै जुनसुकै कलेजमा हजुर जानुहोस् है, जुनसुकै कलेजमा गए पनि पढाउने सिए र एसीसीए नै हो, ट्युटर वाइज कुनै पनि फरक छैन। तर कहाँनिर फरक पर्छ त भन्दा जुन म्यानेजमेन्टको पार्टको कुरा छ, इफ प्रोपर म्यानेजमेन्ट राम्रोसँग गरिएको छ भने त्यस एकदमै राम्रो हुन्छ स्टुडेन्टको लागि। जस्तै मैले यहाँ के भन्न खोजिरहेको छु भन्दा ट्युटरहरूले पढाउनुहुन्छ सर। जस्तै हामीले स्टुडेन्टहरूको मक इक्जाम लिन्छौँ। मक इक्जाम भनेको इन्टरनल इक्जाम। अब इन्टरनल इक्जामको जुन तपाईँको प्रोग्रेस छ त्यसलाई प्रोपर मोनिटर गरिरहेका छौँ कि छैनौँ त?
जस्तै मानिलौँ कुनै विद्यार्थीले फर्स्ट इन्टर्नल एक्जाम फेल हुनुभयो, सेकेन्ड इन्टर्नल एक्जाम फेल हुनुभयो भने त्यो स्टुडेन्टलाई अब हामीले एक्स्ट्रा क्लास दिने कि के गर्ने भन्ने पार्टमा चाहिँ म्यानेजमेन्ट छ कि छैन त, हेर्ने कुरा त्यहाँनिर हो। र यसरी हेऱ्यौँ भने हामी अगाडि जान सक्छौँ होइन। यस्तो नभइदियोस् कि ताकि पढ्ने बेलामा चाहिँ 100-200 जना विद्यार्थी हामी भर्ना गऱ्यौँ र पास हुने बेलामा चाहिँ र हाम्रो फाइनलमा जाने बेलामा 1-2 जना विद्यार्थी गए भने त त्योभन्दा नराम्रो त केही पनि होइन नि त हो। त्यो पार्टले गर्दा यो पार्टमा चाहिँ हामी अलि सिरियस छौँ र त्यही अनुसार चाहिँ हामी सुरुबाट नै हामीले चाहिँ विद्यार्थीहरूलाई त्यो अनुसार मोनिटर गर्दै अगाडि गइरहेका छौँ। तर सरले क्वालिटीको हिसाब गरिराख्दा, क्वालिटीको कुरा गरिराख्दा नि सर, हामीले एससिसिएलाई नेपाल बाहिर इन्टरनेसनल लेभलमा पढ्यौँ भने पक्कै पनि राम्रो नतिजा आइरहेको अवस्था छ। तपाईँलाई एउटा डाटा दिउँ म, एससिसिए ग्लोबलको पास रेटको कुरा गर्ने हो भने 40-50%, 60%सम्म छ। नेपालको कुरा गर्ने हो भने मलाई लाग्दैन त्यो मिट गर्छ होइन। यति खस्केको छ केन्द्रको एजुकेसन क्वालिटी, एजुकेसनको लेभल होइन। अझ हामी मुफसलमा गएर त्यो किसिमको एक्सपेक्ट गर्न सक्छौँ कि ग्लोबलसँग कम्पिट गरेर त्यहाँका विद्यार्थीहरू अघि बढ्न सक्छन्? एजुकेसन भनेको तपाईँको जस्तै काठमाडौँमा बस्ने बित्तिकै त्यो एकदमै क्वालिटी युक्त हुने र काठमाडौँबाट बाहिर जाने बित्तिकै क्वालिटी खस्किने भन्ने कुरा चाहिँ होइन। यहाँनिर म हजुरलाई के कुरा चाहिँ मैले स्पष्ट पार्छु भन्दा काठमाडौँमा पढाउने मटेरियल र बुटोलमा पढाउने मटेरियल एउटै हो है। एससिसिए हामी जुन बुक्सहरू प्रोभाइड गर्छौँ, नोट्सहरू प्रोभाइड गर्छौँ एउटै हो। अब फरक कहाँनिर हुन्छ त? हजुरकै यही कुरालाई चाहिँ मैले भने हामीले कुन स्ट्राटेजी अनुसार गएका छौँ त? अहिले हाम्रो विद्यार्थीहरूको अराउन्ड अस्ति हामीले पनि पब्लिस गर्छौँ, रिजल्टहरू हेर्नुभयो होला होइन। 85-90% विद्यार्थीहरू हाम्रो पहिलो लेभलबाट पास हुँदै जानुभएको छ। हामीले यसैलाई कन्ट्रोल गर्नको लागि कसरी जाँदैछौँ त सन्तोष सर भन्दा हामी टोटल म्यानेजमेन्टले चाहिँ के गर्छ त प्रपर गाइडेन्स गरिरहेको छ क्या होइन। इफ हामीले त्यो लेभलको मोनिटर गर्न सकेनौँ भने, जस्तै म अहिले यहाँ छु होइन, यदि मैले तपाईँको बुटोल गएर हरेक विद्यार्थीको पर्फर्मेन्सलाई ट्र्याक गर्न सकिनँ र स्टुडेन्टलाई मैले फलोअप गर्न सकिनँ भने हजुरले भने जस्तै बुटोल ब्रिटिस म्यानेजमेन्ट कलेजको पनि अवस्था त्यही नहोला भन्न म सक्दिनँ। त्यही नहोस् भनेर हामी फर्स्ट लेभलबाटै, पहिलो लेभल भनेको के हो त, ग्राउन्ड लेभल भनेको एकदम बेसिक लेभल हो र यो लेभलमा यदि हामीले राम्रोसँग स्टुडेन्टलाई पढाउन सक्यौँ भने हामीले के गर्न सक्छौँ त, सेकेन्ड लेभलमा इजिली विद्यार्थी पास हुन्छन्। अझै यहीँनिर म अलिकति टेक्निकल टर्मतिर नै गएँ म। अहिले जस्तै हामीले F3 भनेको एफए पढाइरहेका थियौँ। एफएको एडभान्स फर्म भनेको के हो त भन्दा रिपोर्टिङ है भन्ने, जसलाई हामीले F7 भन्छौँ। तर अहिले हामीले स्टुडेन्टलाई F3 पढाउने बेलामा, जुन एफए पढाउने बेलामा चाहिँ F7 को क्वेसन्सहरू ल्याएर प्र्याक्टिस गराइरहेका छौँ। भन्न खोजेको के भन्दाखेरि स्टुडेन्टलाई अलिकति बढी चाहिँ के त उसको क्रिएटिभिटी, उसले सोच्न सक्ने क्षमता यदि हामीले विद्यार्थीको बढाउन सक्यौँ भने त यो कोर्स त हामी पास गर्न सक्छौँ त। यस्तो नभइदियोस् कि घोकेर पढ्ने त यो कोर्स त होइन। तसर्थ हामी अरूभन्दा चाहिँ डिफ्रेन्ट तरिकाले गइरहेका छौँ र मलाई आशा छ म फेरि पनि अबको 1-2 वर्षपछि म हजुरको यसमा इन्टरभ्यू दिने बेलामा जुन डाटा हजुरले दिँदै हुनुहुन्छ त्यो सँगसँगै मैले मेरो कलेजको डाटा पनि ल्याएर प्रस्तुत गर्नेछु र हामी चाहिँ त्यसमा फेरि छलफल गरौँला। बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले। भनेपछि तपाईँ अथवा तपाईँको टिम, ब्रिटिस म्यानेजमेन्ट कलेजको टिम काठमाडौँमा भएका जति पनि एससिसिए पढाउने कलेजहरू छन् तीभन्दा बेटर भएर, तीभन्दा राम्रो भएर निक्लिन्छ मफसलमा रहेर पनि? तीभन्दा नराम्रो भएर निस्किँदैनन्। किन निस्किँदैनन् त भन्दा तीभन्दा राम्रो हुनु पर्यो सर। जस्तो मैले अहिले अघि तपाईँलाई उद्धृत गरिरहेको कुरा के छ भने काठमाडौँमा भएका एससिसिए कलेजहरूले अथवा चाहिँ लर्निङ पार्टनरहरूले चाहिँ त्यो किसिमको एजुकेसन दिइरहेका छैनन्। एससिसिए राम्रो कोर्स हो, यसमा म एग्री गर्छु। किनभने म मिडिया हाउसबाट एससिसिएको प्रमोट गरिरहँदा चाहिँ म के एग्री गर्छु भने एससिसिए राम्रो कोर्स हो, तर यहाँका कलेजहरूले त्यो किसिमको क्वालिटी एजुकेसन नदिइरहेका हुन् कि भन्ने कहीँ कतै खड्किन्छ। ती त सत्य पनि हो। त्योभन्दा बेटर निक्लिन्छ बुटोलमा रहेर ब्रिटिस म्यानेजमेन्ट कलेज? अब बुटोलमा हामी कसरी गइरहेछौँ भन्दा अघि मैले भने हामी 5 जना फुल टाइम छौँ त्यहाँ है। भनेको कुनै पनि विद्यार्थीलाई पढिसकेपछि कुनै पनि बेला हामीलाई उहाँले क्वारी गर्न सक्नुहुन्छ र एज अ सँगसँगै हामी स्टडी मटेरियलमा पनि 3 देखि 4वटा भेराइटीको हामी स्टडी मटेरियल दिइरहेका छौँ र पढाइरहेका छौँ। यो हिसाबले गर्दाखेरि हामीले चाहिँ बेटर गर्न सक्छौँ भन्ने चाहिँ म चाहिँ आशावादी छु र त्यसको एउटा सानो एउटा किरण चाहिँ अहिले देखियो नि त होइन। जुन अहिले हामीले इक्जाम लियौँ, इक्जाम लिने बेलाको अहिलेको रिजल्ट भनेको होइन, यो भनेको सुरुवात हो सर। यो सुरुवातले पछि पक्कै पनि राम्रो चाहिँ इन्डिकेसन गर्छ। जस्तो नि सर अहिले तपाईँको के छ भने राजधानीमै रहेका लर्निङ पार्टनरहरूको अवस्था पनि केही, अब सबै त होइन, तर केही लर्निङ पार्टनरहरूले चाहिँ विद्यार्थीहरू पहिलो लेभलमा विद्यार्थीहरूलाई एडमिसन लिने, तर
पछि अघि बढ्दै जाँदा दोस्रो तेस्रो लेभलमा पुग्दै गर्दा चाहिँ विद्यार्थीहरूको सङ्ख्या कम भएर तेस्रो लेभलका क्लासहरू नै नगराउने, विद्यार्थीहरू अब तिमीहरू जता गए पनि जाओ भन्ने किसिमले लथालिङ्ग छोडिदिने कुराहरू पनि कहीँ कतै मैले बुझेको छु के। त्यो अवस्थामा तपाईँहरूले तेस्रो लेभलका कोर्सहरू कसरी अध्यापन गराउनुहुन्छ या तपाईँहरूलाई विश्वास कसरी गर्ने यहीँको अवस्था हुने हो कि भन्ने खालको डर विद्यार्थीमा हुनसक्छ, कसरी क्लियर गर्नुहुन्छ? ओके, सबभन्दा पहिलो कुरामा त म के कुरामा आशावादी छु भन्दा हाम्रो एफआइए लेभलमा अहिले पहिलो लेभलमा जति विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू फाइनल लेभलसम्म पुग्नुहुन्छ। यो कुरामा म आशावादी किन छु भन्दा त्यहाँको स्टुडेन्टको हार्डवर्किङ देखेर। आशा त गर्न सकियो तर यकिनका साथ भन्न सकिएन। तर कथम कदाचित उहाँहरू मध्ये कतिपयलाई, किन यो त प्रोफेसनल कोर्स हो, कतिपय पछि काठमाडौँ आउँछु भन्नु होला, काठमाडौँ आएर पढ्नु होला, अथवा कतिपय बाहिर जानु होला, एब्रोड जानु होला, त्यो आफ्नो ठाउँमा छ। र लास्टमा रहेर यदि फाइनल लेभलको जुन कुरा गर्दै हुनुहुन्छ हजुरले, फाइनल लेभलमा अथवा स्किल लेभलमा यदि हामीसँग पढेको विद्यार्थी 2 जना मात्रै हुनुहुन्छ भने पनि उहाँलाई चाहिँ अब हामीलाई घाटा लाग्छ हैन, अब तपाईँलाई चाहिँ हामी पढाउँदैनौँ, तपाईँले चाहिँ अन्त जानुस् भनेर हामी भन्दैनौँ, हामी उहाँहरूलाई पढाउँछौँ, यो मेरो प्रतिबद्धता। सुनिल सर, जस्तो तपाईँ बुटवलमा पनि कोही विद्यार्थी एसिसिए पढ्न चाह्यो भनेलाई त्यसले विश्वको जुन लेभल हासिल गरेको छ एसिसिएले त्यही लेभलको विद्यार्थी बन्न सक्छ र काठमाडौँका कलेजहरूभन्दा बुटवलमा तपाईँले सुरु गरेको ब्रिटिस म्यानेजमेन्ट कलेजले राम्रो एजुकेसन प्रदान गर्न सक्छ भन्ने ग्यारेन्टी गराउन सक्नुहुन्छ तपाईँ? अब एउटा कुरा के हो सन्तोष सर भन्दाखेरि मैले अहिले अब नेपालको मार्केटको कुरा गरेँ पहिला हैन, त्यसपछि वर्ल्ड वाइड जाउँला है। मैले स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्दा र अहिले मैले के अनुरोध गर्छु भन्दा जस्तै लेट्स से तपाईँको 5 जना विद्यार्थी बुटवलमा हुनुहुन्छ भने मैले त भन्छु 2 जना काठमाडौँ आउनुहोस्, 3 जना बुटवल बस्नुहोस् हो। काठमाडौँ आइसक्नुहुन्छ, उहाँहरूले काठमाडौँमा कुन लेभलको पढ्नु भयो त, क्वालिटी के पाउनु भएको छ, कुन लेभलबाट त्यो यो हाम्रो टिचिङको मेथोडोलोजी के छ त, एउटा कुरा। र बाँकीको 3 जनाले बुटवलमा हेर्नुहुन्छ भनेपछि 2 जनाले कम्पेयर गर्दा भयो त दुईटा ग्रुपले। इफ बुटवलको क्वालिटी कम रहेछ भने त हामी स्टुडेन्टको भविष्यमाथि खेलवाड गर्न त मिल्दैन नि। उहाँहरू त सेकेन्ड लेभलमा कहाँ आउने हो त, काठमाडौँ आउने हो, बस्ने होइन बुटवल। तर हामीले पढाइरहँदाखेरि यदि बुटवलमा चाहिँ क्वालिटी राम्रो रहेछ भने त स्टुडेन्ट किन काठमाडौँ बस्नु पर्यो? 5 वर्ष बस्दाखेरि चाहिँ तपाईँको अराउन्ड 9 देखि 10 लाख रुपियाँ त होस्टेल फी मात्रै खर्च हुन्छ भने बुटवल बसे त्यो त सेभ हुन्छ भने इफ बुटवलको क्वालिटी राम्रो छ भने त उनले त बुटवलका विद्यार्थीहरू जति काठमाडौँ आएका थिए उनीहरूलाई चाहिँ होइन बुटवलमा ठिक छ त भनेर बुटवल लानु पर्यो। यो त क्वालिटी त्यसरी कम्पेयर गरौँ भन्छु मैले होइन। यो किन मैले यसरी ओपनली भनिरहेको छु भन्दा हामीले पनि जुन 80 वर्ष हामीले मेहनत गरेका छौँ हैन, जुन किसिमबाट सञ्चालन गरिरहेका छौँ त्यो हिसाबले गर्दाखेरि हामी काठमाडौँ भन्दा कुनै हालतमा पनि कमी त हुँदैनौँ। काठमाडौँमा जुन हाम्रो शिक्षा हामीले प्रोभाइड गरिरहेको छ त्योभन्दा कमी त हामी हुँदैन कुनै पनि हाम्रो सेन्टर भन्दा। तर कस्तो भन्दाखेरि अब हामीले पनि एउटा लर्निङ फेज त छ नि त। बेस्ट त म कहिले पनि बोल्दिनँ, किन बेस्ट बोल्ने बित्तिकै मेरो प्रोग्रेस रोकियो सर। तर हामीले चाहिँ के भन्दाखेरि निरन्तर चाहिँ हामी पनि कमी कमजोरी होलान्, कति हुन सक्छ नि त, तिनलाई सुधार गर्दै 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 हामी अगाडि बढ्ने। जस्तो तपाईँहरूको मिसन जुन छ नि सर, तपाईँले जुन लक्ष्य लिएर हिँडिराख्नु भएको छ यसलाई आधार मान्दा भोलिको दिनमा बुटवल एसिसिएका लागि एउटा राम्रो एजुकेसन हब बन्न सक्छ? बुटवल चाहिँ एजुकेसनको हब बन्न सक्छ किन भन्छु मैले अब भन्दा जस्तै तपाईँको पाल्पा, अर्घाहाँसी, गुल्मी, कपिलवस्तु हैन सँग जोडिएको भनेको रूपन्देही हो। रूपन्देहीको मुटु भनेको के बुटवल है। सबै विद्यार्थीहरू कहाँ आउनुहुन्छ? बुटवल आउनुहुन्छ हैन। यो हिसाबले हेर्दाखेरि यदि त्यो लेभलको हामीले क्वालिटी बुटवलमा प्रोभाइड गर्न सक्यौँ भने किन शैक्षिक हब बन्न सक्दैन र? र मेरो त यो के अझै मैले सोचेको त के हो भन्दाखेरि जस्तै अहिले मसँग चाहिँ नेपालगञ्जको विद्यार्थीहरू पनि पढ्नु भएको छ है, कुनै धनगढीतिर पनि हुनुहुन्छ। मेरो टार्गेट चाहिँ के हो भन्दाखेरि अबको 4-5 वर्षपछि त्यो विद्यार्थी त नेपालगञ्ज र चाहिँ तपाईँको धनगढी गएर एसिसिए पढाउन सुरु गर्नुपर्छ भन्छु मैले। किन एजुकेसन फर एभ्रिवान होइन सर। के काठमाडौँको वासीले काठमाडौँ आउन सक्नेले मात्रै तपाईँको प्रोफेसनल कोर्स पढ्न पाउने हो त? होइन। यसो त हामीले ब्रेक गर्नुपर्छ नि त। र इफ तपाईँ हामीले ब्रेक गरेनौँ भने कसले गर्छ त है? हामी पनि तपाईँको काठमाडौँ नै बस्ने, अब आउने पुस्ता पनि काठमाडौँ नै बस्ने भयो भने बुटवल के का लागि त? या बुटवल जस्ता अन्य सहरहरू के का लागि? पोखरा के का लागि? नेपालगञ्ज के का लागि? धनगढी के का लागि? के कर्णालीको मान्छेले चाहिँ प्रोफेसनल कोर्स पढ्न नपाउने? पाउनु पर्यो नि सर। हो, हाम्रो मिसन भनेको यही हो, एजुकेसन फर एभ्रिवान हो सर। ओके, धेरै राम्रो कुरा गर्नुभयो सुशील सर। तपाईँले जुन लक्ष्य लिएर हिँडिराख्नु भएको छ त्यसमा पुग्न सक्नुहोस् चाँडै, शुभकामना पनि छ। अब सुशील सर जस्तो एउटा एसिसिएमा लामो समय व्यतीत गरेको मान्छे आइराख्दाखेरि एसिसिएका
साना साना कुराहरू पनि आम दर्शकले जान्न सक्नुहोस् भन्ने अपेक्षा पर्सनली म राख्छु के सर। ट्याक्क त्यसर्थ एउटा +2 पढिरहेका विद्यार्थीले पनि हाम्रो इन्टरभ्यू हेरिरहँदा एसिसिए भनेको चाहिँ यो रहेछ, यसकारण पढ्नुपर्ने रहेछ, अथवा एसिसिए पढिसके पश्चात चाहिँ यस्तो लेभलमा पुगिँदो रहेछ भन्नेसम्मको ज्ञान र एसिसिए पढ्न कति खर्च लाग्ने रहेछ भन्नेसम्मको ज्ञान हासिल गर्न सक्नुहोस् भन्ने म चाहन्छु। हामी एसिसिए सिलेबसको कुरा गरौँ न सर। टक्क यसमा पढ्ने कोर्सहरू पहिलो लेभल, दोस्रो लेभल, तेस्रो लेभल, 3टा लेभलमा त जान्छ। तर ती 3टा लेभल कुन कुन लेभल हुन् र यसमा पढिने कोर्सहरू के हो जुन भोलि व्यावहारिक जीवनमा काममा आउन सकोस्? धन्यवाद। सबैभन्दा पहिला त अब जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई यस्तो एसिसिए पढ्न मन हुँदैमा चाहिँ एसिसिए पढ्नुहोस् त म भन्दिनँ है। एसिसिए पढ्नुको लागि चाहिँ कस्तो भने तपाईँको एनालाइटिकल पावर चाहिँ अलिकति बढी हुनुपर्छ है। मैले भन्न खोजेको कुरा के भन्दा तपाईँले सबै कुराहरू चाहिँ A to Z तपाईँले घोक्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भने तपाईँको लागि यो प्रोफेसनल कोर्स एप्रोप्रिएट होइन है। म त्यसरी भन्छु सर। यो भनेको कस्तो हो भन्दाखेरि तपाईँले पढिसकेपछि त्यसलाई बुझ्ने कोसिस गर्नुभयो भने यो कोर्स जसले पनि पढ्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको मेरो A+ आयो म एसिसिए पढ्छु अथवा सिए पढ्छु त्यो होइन है। तपाईँको B आएका C आएका विद्यार्थीले पनि त नेपाल र्याङ्क लिएर आइरहनुहुन्छ नि त। कारण के हो त भन्दा पढ्ने बेलामा यसमा एनालाइटिकल पावर चाहिँ के हुनुपर्छ, बढी हुनु चाहिँ पर्छ। अब यसरी भन्दै जाँदा एसिसिएमा चाहिँ तपाईँको टोटल 3वटा लेभल हुन्छ। एउटा नलेज लेभल, एउटा एप्लाइड स्किल र अर्को स्ट्राटेजिक प्रोफेसनल है। नलेज लेभलमा 3वटा पेपर हुन्छ। त्यो 3वटा पेपर भनेको 100% MCQs हुन्छ, मल्टिपल चोइस क्वेसन्स। त्यसमा नेगेटिभ मार्किङ चाहिँ हुँदैन है। अब सब्जेक्टको कुरा गर्दाखेरि त्यसमा हामीले पहिलो सब्जेक्टलाई BT भन्छौँ, बिजनेस एन्ड टेक्नोलोजी है। त्यसमा हाम्रो थोरै इथिक्सको पार्टहरू छ, इकोनोमिक्सको पार्टहरू छ, म्यानेजमेन्टको पार्टहरू छ। भन्नुको अर्थ यो चाहिँ ओभरअल म्यानेजमेन्टको स्टुडेन्टलाई चाहिने नलेजहरू त्यहाँनिर छ। सेकेन्ड हाम्रो पेपर छ MA, त्यसलाई हामीले म्यानेजमेन्ट अकाउन्टिङ भन्छौँ। यो भनेको कस्ट एकाउन्टिङ भनेको एउटा इन्डस्ट्रीमा होइन हामीले कस्ट चाहिँ कसरी मेन्टेन गर्न सक्छौँ अथवा कस्ट कसरी घटाउन सक्छौँ त त्यता। अर्को छ हाम्रो के भन्दाखेरि FA है, फाइनेन्सियल एकाउन्टिङ। फाइनेन्सियल अकाउन्टिङ भनेको चाहिँ फेरि डेबिट र क्रेडिट भनेको अब रेकर्डिङ कसरी राख्ने त है। जस्तै अहिले त नेपालले के गरिसक्यो त भन्दा IFRS एडप्ट गरेको कुरा सबैलाई थाहा छ। भनेको अब नेपालले जति पनि हाम्रो प्रफिट एन्ड लस एकाउन्ट ब्यालेन्स सिटहरू बनाउँछौँ त्यो भनेको अकर्डिङ टु के त IAS IFRS अनुसार बनाउनु पर्छ। जुन कुरा हामी केमा पढ्छौँ त भन्दा हाम्रो फाइनेन्सियल अकाउन्टिङमा पढ्छौँ। यो पहिलो यसरी हो है। अब यसमा तपाईँको ओभरअल हेर्नुहुन्छ भने अलि राम्रोसँग बुझेर पढ्ने विद्यार्थीहरू है उहाँहरू इजिली पास हुन चाहिँ सक्नुहुन्छ। यति भन्दै गर्दा फेरि मैले के भन्न चाहेँ भन्दा कस्तो विद्यार्थी पास हुनुहुन्छ त भन्दाखेरि हामीले पढाएको कुराहरू घर घर रिभिजन गर्ने फर्स्टमा र भोलि के पढाउँछौँ त त्यो हेरेर आउने विद्यार्थीहरू लाइफ टाइम फेल हुनुहुन्न। तर भइदिन्छ कस्तो भन्दाखेरि हाम्रो भोमिटिङ स्टडी जस्तो भइन्छ। कतिपय विद्यार्थीहरूको लास्ट फाइनल जब इक्जाम आउँछ, इक्जाम आउने बेलामा 1 विक चाहिँ रातभरि बसेर पढ्छु अनि पास हुन्छु भनेर यदि कसै विद्यार्थीले चाहिँ दिवा सपना देख्नु भएको छ भने त्यो गलत हो। त्यो गर्न हुँदैन। यसमा चाहिँ कन्सिस्टेन्सी चाहिन्छ। सुरुबाटै डेली, धेरै पनि भन्दिनँ है सर, डेली दिनको 2 घन्टा, म धेरै भन्दिनँ, दिनको 2 घन्टा अथवा 3 घन्टा रेगुलर पढ्ने विद्यार्थीले इजिली पास गर्न चाहिँ सक्छ। जस्तो नर्मली हाम्रो एकाडेमिक स्टुडेन्टहरू, एकाडेमिक कोर्स पढिरहेका विद्यार्थीहरू अथवा क्लास 10 सम्मको कुरा गरौँ न होइन, क्लास एटेन्ड गर्ने त्यसपछि एक्जाम आउने 1 दिन, 5 दिन या 10 दिन अगाडि चाहिँ मरि लागेर पढ्ने अनि एक्जाम दिने, ती विद्यार्थी अथवा त्यो नेचरले चाहिँ एसिसिएलाई पुग्दैन भन्ने? पुग्दैन। त्यसलाई चेन्ज गर्नै पर्छ। फेरि मान्छे हो, चेन्ज त गर्न सक्छौँ। फेरि यो होइन कि तपाईँको मेथडै चेन्ज गर्न नसक्ने भने त हुँदैन। सबभन्दा एट फर्स्ट त कसरी पढ्नुपर्छ भनेर सिकाउने काम त हाम्रो हो होइन। त्यो बाटोमा उहाँहरू लाग्नुभयो भने पास भइन्छ। नत्र भने फेरि उहाँले होइन म जुन बाटोमा लागिरहेको छु, जुन किसिमबाट मैले पढिरहेको छु, म घोकेरै पास हुन्छु भन्नुभयो भने त्यो पोसिबल छैन। दोस्रो लेभल र तेस्रो लेभल। अब दोस्रो लेभलमा छौँ। दोस्रो लेभलमा पहिलो सब्जेक्ट ल छ। यो पनि 100% MCQs हो है। यसमा पास मार्क्स 50 हुन्छ सर, नेगेटिभ मार्किङ हुँदैन है। अनि त्यसपछिको सब्जेक्टमा अडिट बाहेक 60% को चाहिँ के हुन्छ त भन्दा तपाईँको MCQs हुन्छ है र 40% चाहिँ रिटर्न हुन्छ। यसरी हामीले जुन अहिले मैले भनेको थिएँ हजुरलाई एप्लाइड स्किलमा टोटल चाहिँ हाम्रो 6वटा पेपर हुन्छ। 6वटा पेपर मध्ये एउटा पेपरको 100% MCQs भयो है। अडिटमा 30% MCQs
एमसिक्युज हुन्छ, बाँकीमा 60% एमसिक्युज अरू रिटर्न हुन्छ। र हामीले सेकेन्ड लेभलमा पढ्ने पेपरहरू भनेको नि जुन फर्स्ट लेभलमा पढिरहेका छौँ त्यसैको एडभान्स फर्म हो। सो मैले सबै विद्यार्थीहरूलाई के कुराको अनुरोध गर्दछु भन्दा फर्स्ट लेभल यदि हजुरहरूले एकदम राम्रोसँग बुझेर पढ्नु भएको छ भने मलाई लाग्दैन कि सेकेन्ड लेभल तपाईँले क्लासै लिनुपर्छ जस्तो मलाई लाग्दैन। किन फर्स्ट लेभलको बेस एकदम राम्रो छ भने सेकेन्ड लेभल सेल्फ गर्न सक्ने अवस्थामा विद्यार्थी पुग्नुहुन्छ। तर हाम्रो कमजोरी अहिले तपाईँले जहाँ भनिरहनु भएको छ, हाम्रो कमजोरी के छ भन्दाखेरि हामी फर्स्ट लेभलमा त्यो लेभलमा पढाउन सकेनौँ भने चाहिँ सेकेन्ड लेभलमा त विद्यार्थीलाई फेरि हाम्रै सहयोग चाहियो नि त। नत्र भने यो त प्रोफेसनल कोर्स हो सन्तोष सर, यो त घर बसेर पढ्न सक्ने कोर्स हो। त्यो फर्स्ट लेभल पछि मेरो पहिलो रिक्वेस्ट त फर्स्ट लेभल पछि चाहिँ सेल्फ गर्दा राम्रो, सकिँदैन सेकेन्ड लेभल पछि सेल्फ गर्दा राम्रो, सकिँदैन थर्ड लेभलसम्म इन्स्टिट्युसनमा आएको राम्रो हुन्छ। र यसरी जब हामीले सेकेन्ड लेभल कम्प्लिट गर्छौँ, कम्प्लिट गर्ने बेलामा अराउन्ड हामीलाई 2 वर्ष जति लाग्छ है। त्यसपछि अब हामीले इन्टर्न गर्नुपर्छ। अब फेरि एससिसीमा इन्टर्न यति बेलै गर्नुपर्छ भन्ने छैन। मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि चाहिँ मैले विद्यार्थीलाई के कुरामा रिकमेन्ड गर्छु भन्दा पहिला अडिटको नलेज त लिनुहोस्, पहिला अकाउन्ट्सको नलेज त लिनुहोस्, अनि बल्ल पो गएर इम्प्लिमेन्ट गर्नुहुन्छ। जस्तै हजुरसँग ट्याक्सको नलेज छैन, अडिटको नलेज छैन होइन, त्यस्तै अकाउन्ट्सको नलेज छैन, फाइनेन्सको नलेज छैन भने त रियल इन्डस्ट्रीमा के इम्प्लिमेन्ट गर्ने त? 3 वर्षको आर्टिकलसिप भनेको जस्ट एससिसीलाई देखाउनको लागि होइन नि त। हामीले पढेको कुराहरूलाई चाहिँ अब रियल चाहिँ तपाईँको इन्डस्ट्रीमा कसरी इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा सिक्ने बेलामा होइन हामी चाहिँ फेरि आत्तिएर चाहिँ सुरुमै जान्छौँ क्या। जुन बेला हामीसँग के हुन्छ त नलेजै हुँदैन अनि प्र्याक्टिकल त के सिक्ने। त्यो फर इक्जाम्पल जस्तै एउटा एमबिबिएस डक्टर होइन, तपाईँको पढिसकेपछि बल्ल पो उहाँहरू लास्टको 1 इयर इन्टर्न जानुहुन्छ नि पढेको कुरा इम्प्लिमेन्ट गर्न हो। हामी पनि के हुनुपर्छ भन्दा पढेको कुरा इम्प्लिमेन्ट गर्न जाने हो। र मेरो सजेसन भनेको सेकेन्ड लेभल कम्प्लिट गरिसकेपछि इन्टर्नसिप जानु भनेको धेरै राम्रो हुन्छ। टाइम कन्ज्युमिङ हुन्छ तर राम्रो चाहिँ हुन्छ। समय प्लस अब नेपालीहरू हामी एउटा लोअर मिडल क्लासबाटै आइरहेका हुन्छौँ, धेरै यो कोर्सहरू पढ्ने विद्यार्थीहरू, तसर्थ केही फाइनेन्सियल पाटोमा पनि केही सपोर्ट होस् भन्ने खालको मनसाय पनि हुनसक्ला होइन धेरै विद्यार्थी। त्यो त हो, तर कस्तो भन्दाखेरि तपाईँको अहिले सानो भाग हेरेर पछि ठुलो भाग छुटाउने कि अथवा पछि ठुलो भागलाई चाहिँ हेर्न जाने त भन्ने कुरा नि त हेर्नु पऱ्यो नि सर। जस्तै अहिले तपाईँले यतापट्टि टाइम दिनु भने होला, अहिले तपाईँसँग केही फाइनेन्सियली सपोर्ट हुन्छ नहुने होइन, तर त्यसले करियरमा त तपाईँको धक्का पुग्छ नि। अनि त्यो कुरातिर नि त हामीले ख्याल गर्नु पर्यो। ओके सर, तेस्रो लेभलको कुरा तेस्रो लेभलमा छ अति हाम्रो स्ट्राटेजिक प्रोफेसनल हुन्छ है। त्यसमा हामीले टोटल 4वटा पेपर दिनुपर्छ। त्यसमा 2वटा चाहिँ हाम्रो म्यान्डेटरी हुन्छ होइन, त्यसमा हाम्रो एसबिएल र एसबिआर भन्छौँ। त्यसपछि बाँकी रहेको 4वटा मध्ये हामीले 2टा लिन पाउँछौँ, त्यो अप्सनल हुन्छ है। त्यसमा चाहिँ जस्तै कता जाने त भोलि, जस्तै मानिलिउँ म म्यानुफ्याक्चरिङतिर जाने हो भने हामी कस्टिङ लिँदा राम्रो हुन्छ होइन, म ब्याङ्किङ फाइनेन्सतिर जाने हो भने फाइनेन्ससँगै अडिटहरू लिने होइन, अथवा म ट्याक्समा एक्सपर्ट हुन चाहन्छु भन्ने हो भने ट्याक्स लिएर त्यो विद्यार्थीको पछि होइन। मलाई लाग्छ यो कुरा अहिले भनिरहनुपर्छ जस्तो लाग्दैन, किन भन्दा त्यो लेभलमा विद्यार्थी आफैले बुझिसक्नुहुन्छ। अहिले हामीले यति मात्रै सर्टकटमा भन्दाखेरि फाइनल लेभलमा 4वटा सब्जेक्ट हुन्छ, त्यसमा 2वटा म्यान्डेटरी कम्पलसरी हुन्छ सर, र बाँकी रहेको 4वटा मध्ये 2टा चाहिँ अप्सनल हुन्छ। भनेपछि कुल 13वटा पेपर पास गरिसकेपछि एससिसिए एफिलिएट भयो। त्यसपछि अघि हजुरले कुरा गर्नुभएको आर्टिकलसिपको 36 महिना अवधि कटाएपछि एससिसिए मेम्बर भयो होइन। ओके, त्यसपछि उसले एउटा विद्यार्थीले आफ्नो प्रोफेसनल करियरलाई सुरु गर्न सक्छ। अब कस्टको कुरा आउँछ सर, धेरै कलेजहरूले अथवा चाहिँ लर्निङ पार्टनरहरू भन्छौँ हामी, लर्निङ पार्टनरहरूले भिन्न भिन्न कस्ट लिइरहेको पनि बजारमा हल्ला सुनिन्छ। म यकिनका साथ भन्दिनँ यो चाहिँ होइन। ट्याक्क कति भयो भने चाहिँ ब्रिटिस म्यानेजमेन्ट कलेजले बुटोलमा रहेर एससिसिए पढाउन सक्छ? अब अहिले भन्दाखेरि जस्तै मैले नि मार्केटमा सुन्दाखेरि यदि मैले अहिले यो कस्ट भने बुटोल चाहिँ काठमाडौँभन्दा धेरै महँगो रहेछ भनेर विद्यार्थीले भन्नुहुन्छ है, त्यो भन्नुहुन्छ। तर किन भन्दा अहिले मैले केही कस्टलाई हिडन राखेर बताएर चाहिँ हुँदैन है। अहिलेको ट्रेन्ड चाहिँ त्यो छ आजको डेटमा है। जस्तै मैले एक्सचेन्ज रेट 164 राख्नुपर्छ होइन, पहिला हामीले 150 राख्थ्यौँ। जस्तै हामीले कुन कोर्स पढ्दैछौँ, एससिसिए कोर्स पढ्दैछौँ होइन, यो हामीले केमा पे गर्नुपर्ने हुन्छ, पाउन्डमा पे गर्नुपर्ने हुन्छ है। जस्तै फर्स्टकै पेपरको कुरा गरौँ न, 105 पाउन्ड एक्जाम फी हुन्छ हुन त होइन, तर त्यसलाई यदि हजुरले 150ले मल्टिप्लाई गर्नु र 164ले मल्टिप्लाई गर्नुमा त कति डिफ्रेन्स आउँछ हेर्नुहोस् त होइन। यो सबै कुराले आजको जुन एक्सचेन्ज रेट छ त्यो पार्टमा मैले कुरा गर्दाखेरि तपाईँको 5,50,000 भन्दा तल चाहिँ एससिसिए कोर्स रन गर्न कुनै पनि कलेजले सकिँदैन।
है। त्यो 5,50,000मा के कुरा चाहिँ मैले अझै थप एडिसनल गरेको छु त भन्दाखेरि 3 वर्षको चाहिँ एनुअल सब्सक्रिप्सन है। सायद अब यो हजुरले पनि कति इन्टरभ्यू लिनुभयो होला, एनुअल सब्सक्रिप्सनको कस्ट चाहिँ लगभग हिडन राखिन्छ, यो बताइँदैन विद्यार्थीलाई, तर दिनुपर्छ त विद्यार्थीले त हैन। पहिलोमा चाहिँ हामीले 80 पाउन्ड, पहिलो वर्ष 80 पाउन्ड पे गर्छौँ, दोस्रो वर्षपछि हामी 112 पाउन्ड पे गर्नुपर्छ। यो मैले 3 वर्षको राखेको छु सर। 3 वर्षको कस्ट सहित हेर्ने हो भने कुन त एनुअल सब्सक्रिप्सन कस्ट सहित हेर्ने हो भने हाम्रो 5,50,000 को हाराहारीमा भयो भने सकिन्छ। अब इफ एक्सचेन्ज रेट घट्यो भने चाहिँ घट्ला, कम पनि हुन्छ। तर आजको डेटमा म बोल्दाखेरि एससिसिए पढाउनको लागि 5,50,000 भन्दा तल कुनै पनि विद्यार्थीले तपाईँको घर फाइनेन्सियली म्यानेज गरेर आउन खोज्नु भयो भने गाह्रो छ। किन अहिले हजुरले नै भन्नु सक्नु भएको छ मिडल लोवर क्लासको जो विद्यार्थी हुन्छ उहाँहरू पढ्न आउनुहुन्छ हो, उहाँहरूले कुनै पनि विद्यार्थी पढ्न आउनुभन्दा पहिला उहाँको प्यारेन्ट्सले के सोध्नुहुन्छ भन्दा कति लाग्छ त टोटल हो, ल अहिले मैले भनिदिएँ अरे 4 लाख लाग्छ, प्यारेन्ट्सले त 4 लाख रुपियाँ चाहिँ तपाईँको राख्नुहुन्छ नि त। अनि पछि गएर मैले 5.5 लाख अझै 1.5 लाख लिनुहोस् भन्दाखेरि त्यो प्यारेन्ट्सलाई कति प्रेसर पर्छ होला, त्यो गर्न हुँदैन। तर यति भन्दै गर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि फेरि फाइनल लेभल पुग्दाखेरि चाहिँ जब विद्यार्थीहरू आर्टिकलसिपमा जाँदाखेरि होइन, आर्टिकलसिपकै पैसाबाट पनि होइन, त्यहाँबाट सर्टेन एउटा केही पाउनुहुन्छ होइन, त्यसबाटै पनि पढेका धेरै रेकर्डहरू चाहिँ छन्। तर यदि कुनै पनि विद्यार्थीले आफूले चाहिँ अर्न गरेको पैसालाई युज नगर्ने हो भने प्यारेन्ट्सले 5.5 लाख रुपियाँ जति चाहिँ प्यारेन्ट्सले चाहिँ म्यानेज गर्नै पर्छ। अब जस्तो नि सर 5.5 लाख 6 लाख भनौँ, अब होस्टेल बस्नु पर्यो भने अझ एक्स्ट्रा खर्च भयो, त्यति धेरै खर्च र 4 वर्ष करिबन होइन, करिबन 4 वर्ष समय अवधि, 3 देखि 4 वर्ष समय अवधि खर्च गर्नु भने त धेरै ठुलो लगानी हो नि। त्यो लगानी गरिसकेपछि भोलि त्यसको प्रतिफल के आउँछ भन्ने पाटो पनि महत्त्वपूर्ण कुरा हो। बिजनेसको कुरा गरौँ, ऊ कसरी भोलिको दिनमा आफ्नो सेल्फ बिजनेस अघि बढाउन सक्छ कि सक्दैन। जबको कुरा गरौँ, नेपालको जब मार्केटमा ऊ सेलेबल हुन्छ कि हुँदैन, अथवा चाहिँ यहाँको जब कोही सबै राम्रो मान्छे सबै ठाउँमा योग्य हुन्छन् भन्ने नहुँदो रहेछ। सबै राम्रो चिज सबैलाई चाहिँ नि सबैका लागि बनेको हो भन्ने पनि नहुँदो रहेछ। यसर्थ एससिसिए पढेको राम्रो विद्यार्थी त बन्छ, ऊ ज्ञानले सिपले दक्षताको हिसाबले राम्रो त हुन्छ, तर नेपालको सिनारीमा त बिक्ने हो कि होइन, नेपालको यो जुन अहिलेको प्रणाली छ त्यो प्रणालीमा एडजस्ट हुन्छ कि हुँदैन भन्ने पाटो त अर्को पाटो हो नि होइन। भोलिको दिनमा नेपालमा स्कोप कसरी कस्तो छ, उसले नेपालमा भविष्य कसरी बनाउन सक्छ, या भोलि एब्रोडमा गएर उसले आफ्नो भविष्य कसरी बनाउन सक्छ, आफ्नो लाइफलाई एउटा चाहिँ नि राम्रो किसिमले कसरी अघि बढाउन सक्छ। सबैभन्दा पहिला त है अब कुनै पनि एससिसिए विद्यार्थी है, जस्तै मानौँ यहाँ 18 महिना हामी पढ्यौँ, 18 महिना पढिन्छ चाहिँ हाम्रो एप्लाइड स्किल लेभल कम्प्लिट हुन्छ भनेको 9वटा पेपर कम्प्लिट भइसकेपछि त्यसपछि हामीलाई के हुन्छ भन्दाखेरि तपाईँको अक्सफोर्ड ब्रुक्स युनिभर्सिटीबाट ब्याचलर इक्विभ्यालेन्सी भन्ने पाउँछौँ है। त्यसबाट कुनै पनि स्टुडेन्टहरू मास्टर गर्न जान सक्नुहुन्छ होइन, भनेको होइन म बाहिर जान्छु, म एब्रोड गएर म सेटल गर्छु भन्ने स्टुडेन्टहरूको लागि पनि एउटा स्कोप छ होइन। एज वेल एज नेपाल कुरा गरौँ अब होइन, बाहिरको त अभियसली स्कोप छ नै, तर नेपालमा छ कि छैन त, सबै विद्यार्थी बाहिर त जानुहुन्न नि त। नेपालमा बस्ने विद्यार्थीको पार्टमा हेर्दा जस्तै अहिले हामीले पनि भ्याकेन्सीहरू हेऱ्यौँ भने होइन, नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्कसम्म सबै ब्याङ्कहरूमा भ्याकेन्सी खुलेको हुन्छ सर। एज वेल एज इन्सुरेन्सको पार्टमा हेर्नुहोस् है, भ्याकेन्सी खुलेको हुन्छ, एनजिओ आइएनजिओको पार्टमा हेर्नुहोस्, युएनको पार्टमा हेर्नुहोस्, म्यानुफ्याक्चरिङमा हेर्नुहोस् होइन। भनेको स्कोप नहुने भन्ने होइन, स्कोप छ, स्कोप चाहिँ, तर त्यो स्कोप बनाउने कसले हो त भन्दा एससिसिए स्वयं आफैले हो। अझै अब यो भन्दा पनि अझै मैले के कुरा जोड्न चाहन्छु भन्दा हामीले पढेको त प्रोफेसनल कोर्स हो नि त, हामी डेबिट र क्रेडिट राख्न मात्रै आएको त होइन नि हो। हामी भने मानिलिउँ कुनै एउटा अर्गनाइजेसनले एउटा एससिसिएलाई चाहिँ 80-90 हजार अथवा 60-70 हजार जति पे गर्छ, किन पे गर्छ सर? किन पे गर्छ भन्दा त्यो इन्भेस्टरलाई के थाहा हुन्छ भन्दाखेरि मलाई यहाँभन्दा बढीको रिटर्न हुन्छ भनेको त। यो प्रोफेसनल क्वालिफिकेसन जो छ यो विद्यार्थीहरूबाट चाहिँ अथवा यो मेम्बरहरूबाट चाहिँ मैले यति अर्न गर्न सक्छु भने त लगानीकर्तालाई थाहा हुन्छ नि त, त्यही भएर त हायर गर्नुहुन्छ, नत्र हाम्रो माया लाएर हायर गर्नुभएको त होइन होइन। तसर्थ मैले सबै स्टुडेन्टहरूलाई के रिक्वेस्ट गर्छु भन्दा हाम्रो सेल्फ इम्प्लोइड हुने हो क्या, इम्प्लोइ त पछिको पार्ट हो सर, पहिला आफ्नो बिजनेस गर्नुपर्छ। किन हेर्नु त त्यत्रो नलेज लिइसकेको हुन्छ, बिजनेस कसरी रन गर्नेदेखि लिएर कसरी रेकर्डिङ गर्नेसम्म सबै कुराहरू हामीले पढेका हुन्छौँ नि त, त्यो आफ्नै बिजनेसमा लगानी गरौँ न।
केमा गर्न सक्छ? ट्याक्कै एउटा विद्यार्थीले आफ्नो बिजनेस इस्टाब्लिस गर्न चाह्यो भनेलाई के गर्न सक्छ? यस्तो छ सर, अब नेपालमा त भेराइटी अफ बिजनेसहरू छ होइन। अब तर कस्तो भइरहेको छ भन्दाखेरि त्यो बिजनेसमा चाहिँ प्रोपर प्लानिङ नभएर चाहिँ धेरै चाहिँ तपाईँ कम्पनीमा रजिस्टर भएको चाहिँ तपाईँको कम्पनीहरू खारेज भएर गएको छ नि त। कारण के हो त भन्दा प्रोपर प्लानिङ गर्न नसकेको कारणले गर्दा हो है। अब एउटा विद्यार्थीको आफ्नो क्यापिटल अनुसार अब हाम्रो कति छ त क्षमता, त्यो अनुसार चाहिँ हामीले लगानी गर्न चाहिँ सक्छौँ। हस्, धेरै धेरै धन्यवाद सुजिन सर, व्यस्त समय दिनुभयो। अब राजधानीलाई छोडेर मोफसलमा जानुभएको छ होइन। एउटा शिक्षा एसिसिए विशेष गरी सबैमा पुगोस् भन्ने सिद्धान्त पनि हुन सक्ला। तपाईँ लगायत तपाईँको टिमको जुन योजना छ त्यसले एउटा मूर्त रूप पाउन सकोस् र आगामी दिनमा बुटवल पनि एसिसिएको एउटा राम्रो शिक्षा प्रदान गर्ने क्षेत्र होस् भनेर चिन्न सकोस्, जसको श्रेय ब्रिटिस म्यानेजमेन्ट कलेजले पाउन सकोस्। यही शुभकामना दिन्छु। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सन्तोषजी है। अझ हजुरले एउटा हजुरको च्यानलमा हामीलाई एउटा राम्रो अमूल्य एउटा समय हजुरले पनि दिनुभयो। र लास्टमा मैले एउटा कुरा मात्रै के प्रमिस गर्न चाहेँ भन्दा ब्रिटिस म्यानेजमेन्ट कलेजमा जति पनि प्यारेन्ट्सले अथवा जति पनि विद्यार्थीहरू बिलिभ गरेर आउनु भएको छ, विश्वास गरेर आउनु भएको छ, लाइफ टाइम रिग्रेट चाहिँ तपाईँलाई फिल हुन दिँदिनँ, पछुतो चाहिँ तपाईँलाई लाग्ने छैन कि तपाईँ ब्रिटिस म्यानेजमेन्ट कलेजमा आबद्ध हुनुभयो भनेर। यो मेरो चाहिँ प्रतिबद्धता हो र यही कुरा भन्दै फेरि अबको 1-2 वर्षपछि सन्तोष सरसँग यसरी नै इन्टरभ्यू चाहिँ दिन पाऊँ भन्दै र त्यो बेला मैले हाम्रो कलेजका प्रोग्रेसहरू सुनाउन पाऊँ भन्दै म पनि बिदा माग्छु। हस्त, धन्यवाद।